Dilawas. नगरले जिल्लाले र प्रदेशले मेरी नगरपालिकालाई समृद्ध बनाउन सक्छ भन्ने लागेर पार्टीले जिम्मेवारी पनि दिएको छ। म खुसी छु र पार्टीका सबै तत्पन्थीहरूलाई धन्यवाद दिन चाहन्छु। स्वभावले म स्वयंसेवक हो। अबको 5 वर्ष बेनी नगरपालिकावासीहरूले मलाई पत्याउनु भयो र यसले अझै पनि स्वयंसेवा गर्न सक्छ भन्नुभयो भने म आफ्नो 5 वर्षको जिन्दगी हालेर बेनीवासीको लागि उहाँहरूलाई जिताउनको लागि म अगाडि आउँछु। त्यसले प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेको छ। प्रतिबद्धता पत्रमा अक्षरशः पालना गर्ने सकेसम्मको प्रयास गर्नेछु। त्यो बाहेक व्यक्ति विशेषको भूमिकाले पनि फरक पार्दो रहेछ। म आफू व्यक्ति विशेष भएकोले मेरो पहिलो प्राथमिकता शिक्षा नै रहन्छ। यो समाजमा जातीय विभेद, वर्गीय विभेद, लिङ्गीय विभेद यी सबैको समाधान शिक्षाबाट हुन्छ भन्ने मलाई लाग्छ। म शिक्षाको माध्यमबाटै तल्लो वर्गले, पछाडि पारेको वर्गले शिक्षा चेतनाको विकास गर्न पाओस् र उसले सिपबाट क्षमता विकास गर्न सकोस् भन्ने लाग्छ। तर म पैसा होइन पेसा दिनुपर्छ भन्नेमा मेरो मत रहन्छ।